यो भिडियोमा हामी रियाक्ट कम्पोनेन्टको बारेमा हेर्छौँ। अनि त्यो हेर्नको लागि मैले गिट युज गर्छु। अनि एकछिनमा हेर्छौँ हामीले यहाँ के गरिरहेछौँ भनेर चाहिँ। सुरुमा हामीलाई चाहिने कुराहरू हेर्छौँ। हामीलाई चाहिने कुराहरू भनेको यो के हो, ट्रिम एन्ड कन्भर्ट, यो चाहिँदैन। भनेपछि हामीलाई चाहिने कुरा भनेको सुरुमा चाहिँ नोड हो है एउटा चाहिँ। भनेपछि नोड इन्स्टल गर्नु पऱ्यो हामीले। नोड इन्स्टल गर्नको लागि नोड इन्स्टल भनेर लेख्दा नि हुन्छ है। नोड अनि इन्स्टल अनि त्यसपछि x64 अथवा 64 बिट जे छ त्यति गर्दा नि हुन्छ। सिधै node.js.org मा जाने हामी अनि 64 बिटमा क्लिक गर्ने है। मेरो जतिको फास्ट नेट छ भने चाहिँ सुइसी डाउनलोड हुन्छ जस 2 सेकेन्ड लाग्ला बढी लाग्यो। अनि यो हामीले रियाक्टको लागि हो है नोड हालेको चाहिँ। यो एउटा सर्भर हो जुनले चाहिँ हामीलाई रियाक्टको फाइल्सहरू दिन्छ, रियाक्टको एप हाम्रो लागि बनाइदिन्छ है। अनि त्यहाँ मोडुल्सहरू हुन्छ, यताउता धेरै कुरा युज गर्न मिल्छ। अनि नोड इन्स्टल गरिभएपछि के गर्ने, नोड इन्स्टल गरिभएपछि चाहिँ हामीले त्यसमा कमान्ड्सहरू हाल्नुपर्ने हुन्छ। त्यो कमान्ड्सहरू भनेको चाहिँ जस्तो सुरुमा चाहिँ टर्मिनल त खोल्नु पऱ्यो के न। जस्तो यहाँ अर्को टर्मिनल खोल्न मिल्छ भने म खोलेर देखाउँछु। कमान्ड प्रम्प्ट भनौँ अनि त्यसपछि अर्को टर्मिनल खोल्न मिल्दो रहेछ है। भनेपछि हामी सुरुमा चाहिँ कुनै एउटा फोल्डरको भित्र जानु पऱ्यो, सिडी भन्यो। अनि त्यसपछि म चाहिँ डकुमेन्ट्सको भित्र गएँ। सिडी भनेको चेन्ज डिरेक्टरी है, चेन्ज डिरेक्टरी गरेँ। अनि त्यसपछि मेक डिरेक्टरी भनेको नयाँ एउटा डकुमेन्ट नयाँ डिरेक्टरी बनाएँ। अनि रियाक्ट लर्निङ भने यसरी। अनि यहाँभित्र चाहिँ मलाई रियाक्टको एप बनाइदिए भन्न मन लाग्यो भने चाहिँ npx अनि क्रिएट अनि त्यसपछि रियाक्ट अनि त्यसपछि एप, क्रिएट रियाक्ट एप भन्ने। अनि त्यसपछि त्यो एपको नाम दिनुपर्छ है हामीले, रियाक्ट लर्निङ एप यताउता है जे दिँदा नि हुन्छ। तर क्यापिटल दियो भने चाहिँ एरर आउँछ है, त्यो ख्याल गर्ने है। अनि त्यो एन्टर हान्ने अनि कुर्ने। लगभग 5-6 मिनटपछि चाहिँ आफै हुन्छ। मेरो डिभाइस स्लो छ नत्र देखाउँथेँ मैले, जे होस् त्यो बनाउने। अनि त्यसपछि चाहिँ फलो एलङ गर्ने। भनेपछि सुरुमा चाहिँ के गर्नु पऱ्यो, इन्स्टल नोड गर्नु पऱ्यो। अनि त्यसपछि npx क्रिएट रियाक्ट एप, क्रिएट रियाक्ट एप। अनि त्यसपछि कुनै रियाक्ट एपको नेम है, एप नेम भन्नाले आफूलाई जे नाम दिन मन लाग्छ नि त्यो नामको फोल्डर बनाउने हो कि यो फोल्डरको भित्र चाहिँ हाम्रो रियाक्ट एप्लिकेसन लिभ गर्छ, बाँच्छ, त्यस्तो कुरा हो। सजिलो छ। अनि त्यो गरिसकेपछि चाहिँ फलो एलङ गर्दा हुन्छ। अनि त्यसपछि यो देखाउँछ है, यो स्क्रिन देखाउँछ, एकछिन टाइम लाग्छ। npm स्टार्ट भन्ने हामीसँग कमान्ड छ, यसले चाहिँ हाम्रो डेभलपमेन्ट सर्भर स्टार्ट गर्छ। npm रन बिल्ड भन्यो भने चाहिँ प्रोडक्सनको लागि चाहिँ रेडी फाइल्सहरू बनाइदिन्छ। प्रोडक्सनको लागि रेडी गर्छ भन्नाले हाम्रो जाभास्क्रिप्टहरू जे छ मिनिफाई गरिदिन्छ कि अलि फास्ट हुन्छ नि त, सानो हुन्छ लास्टमा, त्यस्तो कुराहरू छ। यही भयो। मैले चाहिँ अहिले यहाँबाट गर्न खोजिनँ है, केही गर्न खोजिनँ। मैले चाहिँ सिधै फाइल एक्सप्लोररबाट गर्न खोजेँ। अनि फाइल एक्सप्लोरर खोल्नु पऱ्यो सुरुमा। अनि त्यसपछि डकुमेन्ट्सको भित्र जानु पऱ्यो। अनि हाम्रो जहाँभित्र रियाक्टको एप्लिकेसन बनाएको छ नि त्यो रियाक्टको एप्लिकेसन चाहियो है। जहाँ बनाएको छ त्यहाँभित्र अघि मैले खाली फोल्डर चाहिँ बनाइरहेको थिएँ। मैले बनाएको रियाक्टको फाइल चाहिँ यहाँभित्र छ है, रियाक्ट लर्निङ एप। यो पनि होइन, यो पनि चाहिएन मलाई। अनि मैले अर्को गर्न खोजेको चाहिँ फर्स्ट माई रियाक्ट एप भन्ने रहेछ है। भनेपछि यो भित्र यस्तो खाले बनाइदिन्छ। अनि यो चाहिँ VS कोडले खोलौँ। अनि के छ हेरौँ है। ओपन विथ VS कोड, कहाँ छ, ओपन विथ कोड। अनि त्यसपछि यो फोल्डरको भित्र के कुराहरू छ हाम्रो प्रोजेक्टको भित्र कि अब हाम्रो यो रियाक्टको प्रोजेक्ट हो नि त, यसको भित्र के छ त्यो हेरौँला। अनि त्यही हेर्न लागेको बेलामा मैले चाहिँ यो भिडियोमा के भन्छु भनेर भन्न बिर्सेछु है। कम्पोनेन्ट्सको बारेमा हेर्छौँ है हामी यो भिडियोमा चाहिँ, कम्पोनेन्ट्सको बारेमा हेर्छौँ। अनि योभन्दा अगाडिको क्र्यास कोर्स जस्तो थियो त्यसमा चाहिँ हामीले JSX को बारेमा हेरेको थियौँ। अनि त्योभन्दा अगाडि प्रिरिक्विजिट भने चाहिँ HTML CSS चाहिन्छ, जसलाई नै आउँछ होला यो त। अनि जाभास्क्रिप्ट चाहिन्छ है। यति बुझ्यो भने बल्ल यसमा जम्प गर्ने। अनि यो भिडियोमा मैले कम्पोनेन्ट्स के हो भनेर भन्छु, कसरी बनाउने भन्छु, अनि फरक फाइल्समा कसरी राख्ने भनेर देखाउँछु। अनि अर्को कुरा भनेको चाहिँ इन्टरेक्ट कसरी गर्छ कम्पोनेन्ट एकअर्कासँग त्यो कुराहरू पनि देखाउँछु। प्रप्स यो भिडियोमा देखाउनु है, प्रप्स र हुक्सको लागि छुट्टै भिडियो बनाउनु सोचिरहेको छु। अनि स्टेटको लागि नि एउटा छुट्टै भिडियो बनाउँछु होला सायद। यति हो मैले रियाक्टमा गर्ने भनेको सोचिरहेको छु। अनि सबै भएपछि फेरि एउटा क्र्यास कोर्स गर्छु सोचिरहेको छु, अलि लामो। तर मेरो डिभाइस अलि स्लो नै हुन्छ होला लास्टै, त्यही भएर एडिटिङ गर्न जा हुन्छ। अनि नोड मोड्युल्स भनेछ हामीलाई सुरुमा है, हामीलाई नोडले दिएको त्यो अघिको npx क्रिएट रियाक्ट एप भन्ने कमान्ड हान्दाखेरि दिएको भनेको चाहिँ हामीलाई दिएको भनेको चाहिँ यही नोड मोड्युल्सहरू दिएछ है। नोड मोड्युल भनेको
हामीलाई चाहिँ जे पनि डिपेन्डेन्सिजहरू छ नि त्यो सबै यहाँको भित्र आएर बसेको हुन्छ है। त्यस्तो कुराहरू छ जस्तो ESLint छ, यो सुनेको हुनुपर्छ, त्यस्तो छ अरू नसुने। अनि अर्को चाहिँ पब्लिक भन्ने फोल्डर छ। पब्लिक भन्ने फोल्डरको भित्र हामीसँग HTML छ अनि केही इमेजेसहरू जे युज गरिरहेको छ त्यो छ, त्यस्तै छ। यो पनि चलाइन्न हामीले चलाउने काम गर्ने भनेको चाहिँ SRC फोल्डर हो है, सोर्स फोल्डर। अनि यहाँभित्र हेऱ्यो भने CSS छ, जावास्क्रिप्ट छ, टेस्ट.js छ, CSS छ, फेरि JS छ, फेरि लोगो छ एउटा, अनि रिपोर्ट वेब भाइटल्स भनिरहेको छ, अनि सेटअप टेस्ट छ, के छ है, जे होस् धेरै कुरा छ हामीसँग। अनि हामी चाहिँ जावास्क्रिप्टको भित्र जाम अथवा जहाँभित्र गयो नि भयो है। अब यसलाई रन कसरी गर्ने भनेर देखाउँछु मैले पहिला सुरु। त्यसको लागि हामी टर्मिनलमा जानुपर्छ। यहीँ क्लिक गरेर टर्मिनलमा जाँदा नि हुन्छ, होइन म सर्टकट हान्छु भने कन्ट्रोल सिफ्ट अनि माथिको त्यो के भन्छ त्यसलाई 1 को लेफ्टपट्टिको त्यो क्लिक गर्दा हुन्छ है। कन्ट्रोल अनि यहीँ देखाउँदो रहेछ, जो सर्टकट चाहिँ यहीँ देखाइरहेछ, त्योमा जाँदा हुन्छ। अनि हाम्रो कमान्ड भनेको चाहिँ npm स्टार्ट हो है। यो गऱ्यो भने चाहिँ डेभलपमेन्ट सर्भर स्टार्ट हुन्छ। अनि जबसम्म डेभलपमेन्ट सर्भर स्टार्ट हुन्छ तबसम्म चाहिँ मैले अरू कुराहरू देखाउन खोजेँ। यो फाइल डिलिट गर्न त पाइएन है, एकछिन त्यो डेभलपमेन्ट सर्भर स्टार्ट हुँदा हुँदै गर्न पाइएन, एकछिन त्यो हेरौँ के कस्तो हुँदो रहेछ। त्यो भन्नुहुन्छ मैले यो भिडियोमा कम्पोनेन्ट्सको बारेमा भन्ने हो नि त, भनेपछि कम्पोनेन्टको बारेमा कुरा गर्दै गरौँ, एकछिन लाग्छ त्यहाँ। भनेपछि कम्पोनेन्ट भनेको के हो, जस्तो जुनसुकै वेबसाइटमा पनि है धेरै कुरा हुन्छ कि एकदमै धेरै कुरा हुन्छ। जस्तो हामीसँग सपोज प्रोडक्ट पेज छ, एउटा प्रोडक्ट पेज छ, अनि प्रोडक्ट पेज भन्नाले के खुल्छ मलाई थाहा छैन है, हेरौँ। जस्तो हामीसँग एउटा प्रोडक्ट पेज छ, इमेजै हेर्दै नि भइहाल्यो। प्रोडक्ट पेजमा चाहिँ एउटा प्रोडक्ट हुन्छ, त्यो त थाहा छ नि होइन। प्रोडक्ट पेजमा एउटा प्रोडक्ट हुन्छ, अनि त्यसको डिस्क्रिप्सन हुन्छ, अनि बाइङ कार्ट हुन्छ अनि राइटतिर, अनि माथिपट्टि नेभिगेसन लिङ्क्सहरू हुन्छ, अनि तलपट्टि फुटर हुन्छ। त्यस्तो धेरै कुरा हुन्छ हो एउटा प्रोडक्ट पेजमा। भनेपछि हामीले त्यसमा सुरुमा चाहिने मैले एउटा साइटमा छिर्ने बित्तिकै सम्झिने भनेको चाहिँ नेभिगेसन बारहरू एकदम सम्झिन्छु कि, भनेको यसमा चाहिँ झ्याउनै रहेछ है, जे होस् खुल्दैछ। माथिपट्टि हेऱ्यो भने माथिपट्टि नेभिगेसन बार छ, हेर्दा अलि गाह्रो जस्तो देखिएछ तर नेभिगेसन बार चाहिँ छ है माथिपट्टि। माथि नेभिगेसन बार छ, अनि त्यसपछि त्यसको तल प्रोडक्ट छ, अनि त्यसको छेउमा डिस्क्रिप्सन छ, अनि तलपट्टि कुनै फुटर होला है। त्यति कुराहरू हो। मैले फिग्मामा देखाउनु पर्यो भने छिटो हुन्थ्यो होला सायद, जे होस् त्यस्तो धेरै कुरा हुन्छ। अनि हरेक कुरालाई हामीले कोड गर्न पऱ्यो भने तनाव हुन्छ, त्यही कोड गर्न नपरोस् भनेर खास हामीले रियाक्ट युज गर्न लाग्यो कि रियुजेबल कम्पोनेन्टहरू बनाउनको लागि। कम्पोनेन्ट्स भनेको चाहिँ रियुजेबल पिस अफ कोड हो, रियुजेबल पिस अफ कोड। सपोज मैले क्विज एप बनाउँदैछु भने क्विज एपमा त्यो ABCDको डब्बा हुन्छ नि, त्यसलाई कम्पोनेन्टको रूपमा युज गर्न मिल्छ कि। अथवा गेम बनाउँदैछु भने त्यो गेमको क्यारेक्टर्सहरूलाई कम्पोनेन्टको रूपमा युज गर्न मिल्छ। रियाक्टमा गेम बनाउनु मन लाग्छ है, त्यस्तो हो। अनि कम्पोनेन्ट्स कसरी गराउने भनेर हेर्छौँ हामी एकछिनमा चाहिँ। अनि त्योभन्दा अगाडि मैले जावास्क्रिप्ट JSX को कुरा गरेको थिएँ। JSX भनेको चाहिँ हामीले सेल्फ क्लोजिङ वाला एलिमेन्ट्स छ भने चाहिँ पछाडि जहिले स्ल्यास लेख्नुपर्छ भन्ने थियो नि, याद छ होला। जस्तो इमेजको मैले ट्याग बनाएँ भने चाहिँ IMG भनेर लेख्नुपर्छ होइन, अनि सेल्फ क्लोजिङ हो भने चाहिँ पछाडि JSX-मा चाहिँ जहिले पनि स्ल्यास लेखिराख्नुपर्छ कि। HTML-मा चाहिँ अप्सनल थियो होइन, लेखे नि पायो नलेखे नि पायो, तर यहाँ चाहिँ सधैँ लेख्नुपर्छ, त्यति कुरा हो। अनि हाम्रो जे होस् डेभलपमेन्ट सर्भर खुल्दैछ है, अहिले हेरौँला एकछिनपछि त्यो के भइरहेछ भनेर। अनि त्यस्तै हामीले कम्पोनेन्टलाई पनि यसरी नै लेख्न मिल्छ कि सपोज मसँग एउटा कम्पोनेन्ट छ, त्यो कम्पोनेन्टलाई मैले नेभिगेसन बार भनौँ न होइन, नेभिगेसन बार भन्ने मसँग कम्पोनेन्ट छ। अनि यो नेभिगेसन बारलाई मैले बोलाउनु पऱ्यो भने यसरी नै नेभिगेसन बार भनेर बोलाउनु पर्छ कि, त्यही कुरा हो, त्यही देखाउन खोजिरहेको छु मैले चाहिँ। अनि अगाडि सानो लेटर देखियो भने चाहिँ त्यो JSX-ले यो HTML एलिमेन्ट हैछ भनेर चिन्छ कि। हामीलाई त HTML एलिमेन्ट त होइन नि त, हामीले कम्पोनेन्ट बनाउन खोजेको त छुट्टै हो। भनेपछि त्यो चाहिँ अगाडि क्यापिटल लेटर हुनुपर्छ, त्यो पनि ख्याल गर्ने। कम्पोनेन्ट बनाउँदा जहिले नै क्यापिटल लेटरवाला हुनुपर्छ। अनि कम्पोनेन्ट्सहरूलाई हामीले फरक फरक फाइलहरूमा चाहिँ हाल्न मिल्छ, म त्यो एकछिनमा देखाउँछु। भनेपछि हेरौँ हाम्रो अब कस्तो भयो डेभलपमेन्ट सर्भर, के कस्तो काम गरिरहेछ भनेर हेरौँ। स्टार्टिङ द डेभलपमेन्ट सर्भर भनेर चाहिँ एकछिन टाइम लाग्छ होला अझै है, त्यतिन्जेल अझै कम्पोनेन्टकै बारेमा कुरा गरौँ, रमाइलो छ। भनेपछि कम्पोनेन्ट्स भनेको चाहिँ हामीले JSX-मा बनाउनको लागि एकदमै सजिलो छ है। हामीले कम्पोनेन्ट्स बनाउनको लागि एउटा क्लास बनाइन्छ कि, एउटा क्लास बनाउने, अनि त्यो क्लास चाहिँ कम्पोनेन्टसँग इक्विभ्यालेन्ट हुन्छ भन्नाले। जस्तो कसरी गर्ने भने क्लास भनौँ, अनि त्यसपछि नाम दिउँ एउटा सिम्पल खाले है, माई पिज्जा भनौँ, अनि अगाडिको लेटर क्यापिटल हुनुपर्छ भनेको थिएँ मैले। भनेपछि माई पिज्जा एक्सटेन्स रियाक्ट डट कम्पोनेन्ट, यस्तो खाले हुनु पऱ्यो है। सुरुको लाइन चाहिँ हाम्रो यो हुन्छ।
यो भन्न खोजेको चाहिँ हामीसँग रियाक्टमा कम्पोनेन्ट्सहरू हुन्छ है, अनि रियाक्टमा जुन कम्पोनेन्ट छ नि त्यही कम्पोनेन्टको भित्रको मेथड्सहरू इनहेरिट गरेर एउटा क्लास बनाइदिउँ भन्न खोजेको हो क्या। माई पिज्जा भन्ने एउटा क्लास बनाइदिउँ, अनि त्यही जुन क्लास बनेछ नि माथिपट्टि यता कोड यो जुन क्लास बनाइरहेको छौँ नि त्यही क्लास चाहिँ हामीले यहाँ तल यसरी बोलाउन नि मिल्छ है। जस्तो नेभिगेसन बार लेखिरहेको थियो अघि चाहिँ, अहिले चाहिँ माई पिज्जा भनेर हाम्रो कम्पोनेन्टको एउटा इन्स्ट्यान्स बोलाउन मिल्छ है। यो भन्न खोजेको माथि चाहिँ हामीले जे होस् कम्पोनेन्ट बनाउनु पर्यो, यसरी क्लास भनेर एउटा कम्पोनेन्ट बनाउनु पर्छ है। युज गर्नको लागि चाहिँ कम्पोनेन्ट बनाउनु पर्यो पहिला, क्रिएट कम्पोनेन्ट क्लास हो, यसलाई रियाक्ट कम्पोनेन्ट क्लास भन्ने पाइन्छ, क्रिएट रियाक्ट कम्पोनेन्ट क्लास अथवा आरसिसी। अनि त्यसपछि त्यसलाई लगेर तल रेन्डरको भित्र चाहिँ हामीले यसरी जेएसएक्स लेखे जसरी होइन कम्पोनेन्टको एउटा इन्स्ट्यान्स बनाउन मिल्छ। यति कुरा हो, सिम्पल छ। अनि यो सब देखाएको मैले चाहिँ यता रियाक्ट लोड हुँदै थियो त्यही भएर है, डेभलपमेन्ट सर्भर रन हुँदै थियो त्यही भएर हो। अनि आइसकेपछि यस्तो सही देख्छ, मिनी एप जस्तै छ नि त है हेर्दाखेरि नि। रेस्पोन्सिभ छ कि नै मैले हेरेँ होइन, चेक गरौँ है, रेस्पोन्सिभ छ होला कि नै, छ रेस्पोन्सिभ हुँदो रहेछ है। जे यहाँबाट सिधै भन्ने नि हुँदैन है, फेरि यसमा भित्र नै सिएसएस छ, स्टाइलिङ छ, आफूले नै गर्न जान्नुपर्छ, त्यो जानेको राम्रो सधैँ। के छ होला भनेर गेस गरौँ, तलपट्टिको त एङ्कर ट्याग भइहाल्यो, अनि स्टाइलिङ दिएछु सिएसएसबाट, अनि यो माथिको चाहिँ प्याराग्राफ हो जस्तो छ, अनि यो माथिको चाहिँ एउटा टेक्स्ट हो है, ए टेक्स्ट रे इमेज हो है, इमेज हो, अनि जुनमा चाहिँ एनिमेसन दिएछ सायद रोटेट गरिरहेछ भनेपछि चेक गरौँ सबै एलिमेन्ट्सहरू एकचोटि इन्सपेक्ट गरेर, अनि त्यसपछि उता हेरौँला हाम्रो सोर्समा के दिइरहेछ भनेर। मैले चाहिँ यो जस्तै फाल्ने है, मैले चाहिँ आफ्नै बनाउँछु एकछिनमा, त्यही भएर यो फाल्छु, अनि इन्सपेक्ट गर्न पनि टाइम लाग्यो, इन्सपेक्ट गर्नुतिर लागिनँ म चाहिँ। अब म यसमा सोर्स फोल्डरमा हेरौँ है, के छ हामीसँग, सिएसएस छ, जाभास्क्रिप्ट छ, टेस्ट जेएस छ, अनि फेरि अर्को सिएसएस छ, फेरि अर्को जाभास्क्रिप्ट छ, अनि तल लोगो छ, रिपोर्ट वेब भाइरल छ भनेपछि यो चाहिँ लोगो है छ, यहाँ दिइरहेछ। एसपिजी भनेको भेक्टरको एक्सटेन्सन हो है एउटा, त्यति हो। जस्तो इन्सपेक्टमा जाम, सर्टकटले काम नगरेको रहेछ अघि सायद, अझै पनि काम गरेँ होइन, ठिकै छ, नभए नि केही भएन। आयो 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 एलिमेन्ट्स हेरौँ के छ भनेर हेर्न खोजेको है मैले चाहिँ। यसमा एउटा माथिपट्टि लोगो छ, अनि त्यसपछि तल प्याराग्राफ छ, हेर्दै थाहा हुन्छ, तर जे होस् यो भनेपछि माथिपट्टि चाहिँ के छ, एप हेडर भनेर चाहिँ। यता हेऱ्यो भने हाम्रो बडीभित्र चाहिँ एउटा डिभ छ, अनि त्यो डिभको आइडी रुट छ, अनि त्यसपछि क्लास छ, एप भनेर छ, हेडर छ, हेडरको भित्र के कुराहरू छ, इमेज रहेछ, अनि प्याराग्राफ रहेछ हो, इमेज रहेछ जुन चाहिँ घुमिरहेछ होइन, रोटेट गरिरहेछ। अनि त्यसपछि अर्को कुरा भनेको यसको मुनिपट्टि एउटा प्याराग्राफ छ, अनि त्यसको मुनिपट्टि एउटा एङ्कर ट्याग छ, त्यति कुरा है छ भने चाहिँ खासै केही पनि छैन यसमा। बनाउनु चाहिँ एकछिन झ्याउ होला है, त्यो रोटेट गर्न जाने छैन भने चाहिँ बनाउनु झ्याउ होला, नत्र अरू सब चाहिँ ठिकै छ भनेपछि। मलाई अब अर्को कुरा चाहिएको भनेको चाहिँ यो क्लोज गरिदिउँ, हामीलाई यो चाहिएन अहिलेलाई। अनि अर्को मलाई चाहिएको भनेको चाहिँ यो सुरुबाट बनाएर हेरौँ है कसरी गरिन्छ भनेर। सुरुबाट हेऱ्यो भने सब कुरा सिकिन्छ कि, त्यही भएर मलाई नचाहिने सब कुराहरू फालेँ। मैले चाहिँ यो टेस्टवाला फाइल जेमा टेस्ट देख्छु नि त्यो चाहिँ सुई फाल्न खोजेँ। सेटअप टेस्ट चाहिएन मलाई। रिपोर्ट वेब भाइटल्स भनेको चाहिँ यो एनालिटिक्सको टेस्ट जस्तो हो, यो पनि चाहिएन मलाई, डेटा पठाउँछ क्या त्यसले, त्यो चाहिँदैन। अनि लोगो डट एसपिजी यो पनि चाहिएन है, मैले लोगो युज गर्दिनँ मेरो एपमा भनेपछि मलाई लोगो डट एसपिजी पनि चाहिएन। मलाई इन्डेक्स डट जेएस चाहिन्छ, इन्डेक्स डट सिएसएस मैले अहिले युज गरिनँ, स्टाइलिङ केही युज गरिनँ, अर्को एप टेस्ट पनि मलाई चाहिएन भनेपछि यति हो। भनेपछि मलाई चाहिने कुराहरू भनेको के भयो, अब एप डट जेएस पनि चाहिएन है मलाई भनेपछि म एप डट जेएस पनि फाल्न खोजेँ। ल एप डट जेएस पनि फालेँ, तल चाहिँ इरर्सहरू देखाइरहेको छ है, भनेको रियल टाइममा अपडेट भइरहेको छ जेस। अनि त्यसपछि मलाई चाहिँ सुरुमा चाहिँ मैले एचटिएमएल पनि फालेको छु क्या सायद, हेरौँ है एचटिएमएल दिएछ कि नै भनेर हेरौँ। हाम्रो एचटिएमएल चाहिँ यता पब्लिकको फोल्डरभित्र छ है, पब्लिक फोल्डरभित्र इन्डेक्स डट एचटिएमएल छ हामीसँग, त्यो हेर्न मिल्छ, खुल्दैछ जेस। हामीसँग चाहिँ हेड छ, टाइटल छ, यताउता है। अनि स्क्रिप्टलाई यहाँ लिङ्क गरेछ कि नै भनेर हेर्न खोजेँ मैले चाहिँ। यहाँ तल बडीको क्लोजिङ ट्यागभन्दा माथिपट्टि नो स्क्रिप्ट भन्छ, यु निड टु इनेबल जाभास्क्रिप्ट टु रन दिस एप डिभाइडी रुट, ठिक छ भनेपछि हामीले गर्न खोजिरहेको के हो अहिलेको एप डट जेएस हो। अनि यसमा चाहिँ यसले के गरिरहेछ, लर्न रियाक्ट भनिरहेछ, त्यो कुनबाट आइरहेछ, इन्डेक्स जेएसबाट आइरहेछ। यहाँ हेऱ्यो भने है गेट एलिमेन्ट बाई आइडी अझै रन भइरहेछ कि नै भनेर हेर्न खोजेँ।
अनि मैले चाहिँ अझै रन चाहिँ भइरहेछ है यो सब कुराहरू यताउता। भनेपछि मैले गर्न खोजेको चाहिँ अब यो स्टाइलिङ फालेँ अनि त्यसपछि टेस्ट पनि फालेँ, नचाहिने कुराहरू सब फाल्न खोजेको है मैले चाहिँ। CSS फालेँ अनि त्यसपछि टेस्ट पनि फाल्दैछु, जे होस् स्लो हुँदैछ त्यही भएर एकछिन टाइम लाग्यो। एप टेस्ट पनि फालेँ अनि त्यसपछि अर्को रिपोर्ट वेब भाइटल्स पनि फालेँ, सेटअप टेस्ट पनि फालेँ, रिपोर्ट वेब भाइटल्स पनि फालेँ। अनि त्यसपछि गिट इग्नोर भनेर देखाइरहेको रहेछ फाइलमा। यो नोड मोड्युल छ नि एकदमै ठुलो फाइल फोल्डर हुन्छ कि, भन्नाले यसको साइज एकदमै ठुलो हुन्छ, यसमा एकदम नचाहिने कुराहरू हुन्छ। भन्नाले एप्लिकेसन रन गर्नलाई चाहिँ चाहिन्छ होइन, तर हामीले गिटमा यो पुरै कोड छ नि, यो पुरै कोडलाई अपलोड गर्दाखेरि चाहिँ नोड मोड्युल्स हालिँदैन कि, त्यही इग्नोर गर भन्नको लागि यसमा इन्फर्मेसन हुन्छ कि यहाँ इग्नोर नोड मोड्युल्सलाई, नोड मोड्युल्समा जे छ त्यो कुरालाई चाहिँ हामीले अपलोड गरिँदैन कि, त्यति कुरा हो। अनि हाम्रो डिपेन्डेन्सिजहरू जे छ त्यो चाहिँ हाम्रो प्याकेज डट जेसनको भित्र हुन्छ है। यहाँ देखाइरहेको छ डिपेन्डेन्सिजहरू छ, यो इन्स्टल गर्न पनि मिल्छ। npm इन्स्टल भनेर मैले कमान्ड रन गरेँ भने चाहिँ यसको यहाँ डिपेन्डेन्सिजहरू जे छ नि त्यो सबै हामीले रन गर्न मिल्छ, त्यति कुरा हो। मैले एसभिजी पनि फाल्न खोजेँ अनि त्यसपछि अब के रह्यो भनेर लास्टमा हेरौँ, एप पनि फाल्न खोजेँ है मैले एप डट जेएस पनि चाहिएन भनेपछि मसँग अब इन्डेक्स डट जेएस मात्रै छ हो। इन्डेक्स डट जेएस भनेको चाहिँ मेरो मेन जाभास्क्रिप्टको फाइल हो, अरू केही पनि छैन, मसँग इन्डेक्स डट जेएस मात्रै छ भनेपछि सुरुमा हेरौँ यसमा चाहिँ हामीले रियाक्ट इम्पोर्ट गरेको हुनुपर्छ हो, गरेछ कि नै भनेर हेरौँ। इन्डेक्स डट जेएसको भित्र रियाक्ट इम्पोर्ट भनेपछि इन्डेक्स डट जेएसको भित्रपट्टि रियाक्ट इम्पोर्ट गर्नु पऱ्यो, इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट भन्नु पऱ्यो। अनि त्यसपछि अर्को चाहिँ रियाक्ट डोम पनि इम्पोर्ट गर्नु पऱ्यो। अनि त्यसपछि हामीलाई CSS चाहिएन, एप पनि चाहिएन, रिपोर्ट वेब भाइटल्स पनि चाहिएन भनेपछि मैले यो तिनटै फालेँ। अनि मलाई चाहिएको भनेको चाहिँ रियाक्ट र रियाक्ट डोम मात्रै हो है। अनि रियाक्ट डोम डट रेन्डर भनिरहेछ, स्ट्रिक्ट मोड मलाई चाहिएन, मलाई चाहिएको भनेको यो एपले काम गरिरहेछ भनेर हेर्न खोजेको है मैले चाहिँ। अरू सबै फाल्दा पनि काम गरिरहेछ कि नै भनेर हेर्न खोजेको कि मैले चाहिँ। भनेपछि यहाँ रेन्डरको भित्र मैले एउटा सिम्पल प्याराग्राफ ट्याग राख्न खोजेँ, प्याराग्राफ ट्याग पी भनौँ। अनि त्यसपछि यतातिर चाहिँ यसको क्लोजिङ ट्याग राखौँ एउटा पी भनौँ। अनि यहाँ चाहिँ दिस वर्क्स भनौँ है, दिस वर्क्स भनौँ। अनि यो लगेर कहाँ राख्ने, यो लगेर त्यो डिपमा राख्ने जसको आइडी चाहिँ रुट हो, अथवा त्यो एलिमेन्टमा राख्ने जसको आइडी चाहिँ रुट हुन्छ, त्यो HTML फाइलभित्र स्पेसिफाई गरेको हुन्छ है, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी अनि रुट, ठिक छ। अनि तल हेऱ्यो भने रिपोर्ट वेब भाइटल्स छ, यो पनि चाहिँदैन मलाई, कमेन्ट गर्नुभन्दा यो फालिदिउँ है। इफ यु वान्ट टु स्टार्ट मेजरिङ पर्फर्मेन्स यताउता भनिरहेछ, मलाई पर्फर्मेन्स चाहिएन अहिले, मलाई अहिले चाहिएको भनेको मेरो बिचरा यो दुखी एप, सिम्पल एप होइन, जे होस् रन होस् त्यति खोजिरहेको मैले। भनेपछि चाहिँ मैले रियाक्ट इम्पोर्ट गरेको छु, रियाक्ट डोम पनि इम्पोर्ट गरेको छु। अनि त्यसपछि हामीलाई क्यास्ट भर्सन देखाइरहेको छ, त्यो चाहिँदैन हामीलाई, जे क्यास्ट मोड्युल्स यहाँ हेरौँ, इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट है। भनेपछि हामीले रियाक्ट इम्पोर्ट गऱ्यौँ, त्यसपछि रियाक्ट डोम इम्पोर्ट गऱ्यौँ। रियाक्ट इम्पोर्ट गरेको चाहिँ हामीले JSX युज गर्नको लागि हो, रियाक्ट डोम इम्पोर्ट गरेको चाहिँ हामीले यहाँ केही कुरा राख्नको लागि है। रियाक्ट डोम इम्पोर्ट नगरिकन केही राख्न मिल्दैन, त्यही हो। अनि रियाक्ट डोम डट रेन्डर भनेर राख्छु। अनि त्यसको भित्र चाहिँ हामीसँग JSX छ, दिस वर्क्स भन्ने प्याराग्राफ छ सिम्पल होइन। अनि त्यसको मुनिपट्टि चाहिँ कहाँभित्र लगेर राख्ने भनेर त्यो इन्फर्मेसन छ, त्यति कुरा हो, अरू केही छैन। अब कम्पोनेन्टतिर जाऊँ, कम्पोनेन्ट देखाउन खोजिरहेको छु मैले अघिदेखि है, त्यही सेटअपले गर्दा अल्झिरहेछ। भनेपछि अब कम्पोनेन्ट हेरौँ है, कम्पोनेन्ट बनाउनु पऱ्यो सुरुमा हो युज गर्नको लागि। भनेपछि हामीले सुरुमा कसरी बनाउने भने थियो, अघि चाहिँ मैले क्लास हो भनिरहेको थिएँ नि होइन, कम्पोनेन्ट भनेको रियुजेबल पिस अफ कोड हो, बनाउनको लागि चाहिँ हामीले एउटा रियाक्ट कम्पोनेन्ट क्लास बनाउनुपर्छ। अनि यस्तो हुन्छ सिन्ट्याक्स हो। मलाई चाहिँ यो चाहिँदैन है, मलाई आउँछ त्यो, त्यही भएर त्यो चाहिँदैन। भनेपछि मैले क्लास लेखेँ, अनि त्यसपछि मैले एउटा माई पिज्जा भन्ने कम्पोनेन्ट बनाउन खोजेँ है। अनि कम्पोनेन्टको अगाडिको लेटर क्यापिटल हुनुपर्छ, भनेपछि यो क्यापिटल चाहियो। अनि त्यसपछि एक्सटेन्स भनौँ, अनि कहाँबाट भन्यो भने रियाक्ट डट कम्पोनेन्ट है, भनेको रियाक्टको भित्र कम्पोनेन्ट हुन्छ, अनि त्यो भित्र जे मेथड्सहरू छ त्यो सबै इनहेरिट गर्छ कि माई पिज्जा भन्ने क्लासले, त्यति हो। अब यसको भित्र चाहिँ के चाहियो हामीलाई, रेन्डर चाहियो, रेन्डर फङ्सन कता गयो। अनि यसको भित्र चाहिँ रिटर्न है, के रिटर्न गर्छ यसले, अहिलेको लागि केही रिटर्न गर्दैन, सपोज S2 मात्रै रिटर्न गर्छ। अनि भित्र पिज्जा भनिदिउँ है, सजिलो। भनेपछि यति कुरा यसले रिटर्न गर्ने हो अहिलेलाई। अनि त्यसपछि यो हाम्रो कम्पोनेन्ट भयो अहिलेलाई, माई पिज्जा भन्ने कम्पोनेन्ट भयो, यो भित्र अहिलेलाई पो पिज्जा छ। अरू बेलामा चाहिँ यसको भित्र जे हुन पनि सक्थ्यो है, सपोज नेभिगेसन बार हो भने चाहिँ यसको भित्र लिङ्क्स हुन सक्थ्यो,
यताउता धेरै कुरा हुनसक्थ्यो भनेपछि त्यसलाई कल कसरी गर्ने भनेर हेरौँ। हाम्रो पिज्जा छ है, माई पिज्जा भन्ने नाम छ। माई पिज्जा भन्नेकोलाई हामीले कल गर्नको लागि हामीले त्यसलाई सेल्फ क्लोजिङ ट्यागको भित्र हाल्नुपर्छ कि। त्यो भनेको यस्तो है, मलाई फेरि लेख्नु झ्याउला र त्यही रिसाइकल गरेको जस्ट माई पिज्जा भन्नु पर्दो रहेछ है। यहाँ माई पिज्जा भनेपछि हामीले यसरी माई पिज्जा भन्नु पर्यो। अनि त्यसपछि ब्याकस्पेस दब्बेछ कि धेरै, माई पिज्जा अनि पछाडि यो क्लोज गरेको जस्तो यो स्ल्यास अनि त्यसपछि एङ्गुलर ब्र्याकेट है। यो एङ्गुलर ब्र्याकेटको भित्र हुनुपर्छ। यसलाई चाहिँ हामीले कम्पोनेन्टको इन्स्ट्यान्स भन्छौँ है। भनेपछि यो माथिको चाहिँ कम्पोनेन्ट बनाइरहेको हो, माई पिज्जा भन्ने कम्पोनेन्ट बनाएको हो मैले। अनि यो तलको चाहिँ माई पिज्जाको एउटा इन्स्ट्यान्स हो। एकचोटि हेरौँ न होइन। भनेपछि माथि चाहिँ माई पिज्जा भन्ने एउटा कम्पोनेन्ट छ हामीसँग, जुनले चाहिँ रियाक्टको कम्पोनेन्टबाट मेथड्सहरू इनहेरिट गर्छ। अनि त्यसको भित्र चाहिँ पिज्जा रेन्डर भइरहेछ हेडिङ 2 होइन JSX-मा। अनि त्यसपछि तल चाहिँ हामीले रियाक्ट डोमको भित्र रेन्डर गरिरहेछौँ त्यही कम्पोनेन्टलाई। कहाँ भन्यो भने चाहिँ रुट आइडी भएको एलिमेन्टको भित्र। त्यति हो, सेभ गरौँ। अनि त्यसपछि यहाँ पिज्जा भनेर देखाउनु पऱ्यो, पिज्जा मात्रै देखाउनु पऱ्यो, अरू केही पनि गरे होइन नि त। भनेपछि पिज्जा भनेर देखाउनु पऱ्यो। कम्पाइल सक्सेसफुली भनिरहेछ, कम्पाइल हुँदैछ है बल्ल। अनि अब यतातिर चाहिँ पिज्जा भनेर देखाउनु पऱ्यो हेडिङ 2 मा। ठिक छ, चलिरहेछ होइन, सजिलो छ, केही पनि छैन। भनेपछि हामीले कम्पोनेन्ट बनाउन सिक्यौँ। कम्पोनेन्ट बनाउने भनेको चाहिँ मैले क्लास भन्नु पर्दो रहेछ। अनि त्यसपछि कम्पोनेन्टको नाम, अनि त्यसपछि एक्सटेन्स, अनि रियाक्ट डट कम्पोनेन्ट, अनि रेन्डर, अनि रिटर्न होइन। अनि रिटर्नको भित्र केही मल्टिलाइन JSX हो भने चाहिँ प्यारेन्थेसिसको भित्र राख्ने, त्यो कुराहरू सम्झिने। अब यो सब लेख्न झ्याउ लाग्यो, बिर्सिन्छ जस्तो लाग्यो भने चाहिँ हामी एक्सटेन्सन्सहरूबाट हेर्दा नि हुन्छ है। एक्सटेन्सन्समा गयो भने चाहिँ JSX को स्निपेट्स चाहियो हामीलाई। स्निपेट्स भनेको चाहिँ हाम्रो लागि कोड अटो कम्प्लिसनको फिचर जस्तो हो कि, सजिलो है। JSX को स्निपेट्सहरू चाहिन्छ हामीलाई। अनि यो इन्स्टल गर्ने ग्लोबली। अनि त्यसपछि युज कसरी गर्ने भने कहाँ गयो index.js, यता छ। index.js को भित्रपट्टि हामीले यो लेख्नको सट्टा होइन रियाक्ट कम्पोनेन्ट क्लास गराउन नि मिल्छ कि। RCC भन्यो भने अनि एकछिन कुद्यो भने है डिभाइस फास्ट छ भने छिटो हुन्छ। RCC हुँदैछ होला, जे होस् डिभाइस अलि फास्ट छ भने फास्ट हुन्छ, जे होस् खुल्दैछ। रियाक्ट क्लास कम्पोनेन्ट है, रियाक्ट क्लास कम्पोनेन्ट यसरी बनाइदिन्छ टक्क। यहाँ देखाइरहेको छ है इम्पोर्ट रियाक्ट, अनि त्यसपछि कम्पोनेन्ट फ्रम रियाक्ट। यो भेरिएबल इम्पोर्ट्सहरू यसरी गरिन्छ हामीले चाहिँ। अनि क्लास इन्डेक्स भनेको यो हाम्रो क्लासको नाम चाहिँ इन्डेक्स है छ। एक्सटेन्स कम्पोनेन्टबाट रियाक्टको कम्पोनेन्ट होइन, रियाक्ट डट कम्पोनेन्टबाट त्यसले इनहेरिट गर्छ। अनि त्यसपछि रेन्डर रिटर्न डिभ रिटर्न गर्दो रहेछ है डिफल्ट चाहिँ, त्यही कुरा हो। अनि हामीलाई त्यो अहिले चाहिएन भने चाहिँ मैले अहिले यो हेर्न खोजिनँ, गर्न चाहिँ मिल्छ है, जानेको राम्रो हो, कहिले फास्ट हुन्छ त्यहाँबाट युज गऱ्यो भने चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ हामीले कम्पोनेन्ट, एउटा कम्पोनेन्टले अर्को कम्पोनेन्ट रिटर्न पनि गर्न सक्छ है, सही कुरा हुन्छ। जस्तो माई पिज्जाले होइन यहाँभित्र टपिङ्सहरू रिटर्न गर्न सक्छ कि, जस्तो यहाँ तलपट्टि रेन्डरको भित्र यो गइरहेछ नि, त्यस्तै रिटर्नको भित्र हामीले यहाँ अर्को एउटा कम्पोनेन्ट हाल्न पनि सक्छौँ। ढुक्कसँग कम्पोनेन्ट्सहरू हाल्न सक्छौँ, नेस्टिङ गर्न नि मिल्छ। अगाडि JSX-मा नेस्टिङ गर्न मिल्छ भने त्यो सब कुराहरू गर्न मिल्छ है, त्यो रमाइलो छ, सजिलो पनि छ, खासै गाह्रो छैन। अनि त्यसपछि अर्को कुरा मैले यसमा भन्न खोजेको अर्को कुरा चाहिँ इम्पोर्ट्सहरू है, कसरी गर्ने भनेर हेरौँ। सपोज हामीसँग यहाँ पो थोरै कोड छ होइन, मैले यहाँ क्लास डिक्लेरेसन गरिरहेको छु होइन, नयाँ क्लास मैले बनाइरहेको छु, यहाँ पो सिम्पल छ। अब कुनै कुनै ठाउँमा क्लासेसहरू एकदमै धेरै हुनसक्छ होइन, अथवा कोड एकदमै धेरै हुनसक्छ भने त्यस्तो ठाउँमा इम्पोर्ट कसरी गर्ने भनेर देखाउँछु म चाहिँ। अब भन्नाले हामीसँग छुट्टै एउटा फाइल छ अरे, सपोज सोर्स फोल्डरको भित्र है, सोर्स फोल्डरको भित्र हामीसँग छुट्टै एउटा फाइल छ, त्यसलाई मैले माई पिज्जा भने, माई पिज्जा डट JS भने होइन। अनि माई पिज्जा डट JS त अहिलेलाई त खाली छ, तर सपोज त्योभित्र हामीसँग यो यहाँ भएको यो क्लास थियो अरे कि, यता माई पिज्जा डट JS भन्ने चाहिँ यता थियो अरे सपोज भने। अब योलाई अर्कोमा कसरी युज गर्न मिल्छ हामीले त्यही हेर्ने हो कि हामीले चाहिँ। अब यहाँ माथिपट्टिको यो रियाक्ट छ, यो रियाक्ट चाहिँ मैले कपी गरेँ है यसलाई यता, अनि यहाँ राखेँ। अनि अर्को कुरा, अर्को भन्नाले जस्तो index.js को भित्र मलाई होइन यो माई पिज्जा भन्ने कम्पोनेन्ट चाहियो, अब कसरी ल्याउन मिल्छ त्यही कुरा हो कि। भनेपछि माई पिज्जा भन्ने कहाँ छ, माई पिज्जा डट JS को भित्र छ नि त, अर्कै फाइलमा छ नि त। भनेपछि त्यो पाउनको लागि मैले त्यसलाई इम्पोर्ट गर्नुपर्छ हो, इम्पोर्ट गर्नु पऱ्यो। अनि इम्पोर्ट गर्दाखेरि चाहिँ मैले माई पिज्जा भनेर इम्पोर्ट गर्नु पऱ्यो, तर यतिकै गर्न मिल्दैन है, कर्ली ब्रेसेसको भित्र राख्नुपर्छ, भेरिएबल इम्पोर्ट हो।
त्यही भएर हो। अनि त्यसपछि प्लस फ्रम भन्ने, अनि त्यसपछि यहाँभित्र हामीले डटले अथवा स्ल्यासले केही लेख्न खोज्यौँ भने चाहिँ त्यो एउटा पाथ हो भनेर आफै चिन्छ है जाभास्क्रिप्टले। भनेपछि हाम्रो पाथ माई पिज्जा हो, फाइल नै भेटाइरहेको छ त्यसले। भनेपछि यहाँ गयो, अनि त्यसपछि माई पिज्जा है सिधै डट जेएस लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ है। यो भनेको चाहिँ हामी जुन पाथमा छौँ नि, हामी जहाँभित्र छौँ त्यही फोल्डरको भित्र, त्यही डिरेक्टरीको भित्र गएर चाहिँ माई पिज्जा भन्ने खोज्दो रहेछ है। डट जेएस लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ भने मैले चाहिँ यति हो। अनि यसपछि हामीले यति मात्रै लेखेर यहाँभित्र युज गर्नु मिल्दैन, एक्सपोर्ट पनि गर्नुपर्छ भन्नाले माई पिज्जा डट जेएसको भित्र गएर हामीले यो क्लास माई पिज्जा छ नि, यो कम्पोनेन्ट यसलाई एक्सपोर्ट गर्न मिल्छ। एक्सपोर्ट गर्ने 2-3टा तरिका छ है। हामीले जाभास्क्रिप्टमा चाहिँ जेएसएक्समा चाहिँ नेम्ड एक्सपोर्ट युज गर्छौँ, होइन त्यस्तो गर्न मन लागेन भने चाहिँ हामीले एक्सपोर्ट गर्दा नि हुन्छ, एक्सपोर्ट डिफल्ट भनेर। अनि त्यसपछि यहाँबाट हामीलाई चाहिने त्यो यो सबै कुराहरू एक्सपोर्ट गर्न नि मिल्छ। मैले अहिले चाहिँ नेम्ड एक्सपोर्ट युज गर्न भन्न खोजेको चाहिँ यो क्लास मात्रै एक्सपोर्ट गर्छु है मैले यसलाई। भनेको यसरी गर्न मिल्छ, एक्सपोर्ट अनि त्यसपछि क्लास अनि माई पिज्जा। यो गऱ्यो भने चाहिँ यहाँबाट यो माई पिज्जा भन्ने जुन कम्पोनेन्ट छ नि त्यो अरूहरूको लागि एभाइलेबल हुन्छ, तर तिनीहरूले पहिला इम्पोर्ट चाहिँ गरेको हुनुपर्छ। भने चाहिँ हामी index.js को भित्र जाऊँ, हामीले इम्पोर्ट गरेछौँ भने चाहिँ अब ढुक्क युज गर्न मिल्छ, त्यति कुरा हो। अनि यो दुईटालाई सेभ गरौँ अनि त्यस्तै इन्डेक्स लाइन सेभ गरौँ। अनि यता हेरौँ के भइरहेछ भनेर, चल्नुपर्छ है यो चाहिँ। माई पिज्जा भन्दाखेरि चाहिँ पिज्जा आउनु पऱ्यो। अब केही चेन्जेसहरू आएको छ कि नै भनेर हेर्नको लागि चाहिँ यता केही चेन्ज गर्दा हुन्छ है। जस्तो रिटर्न S2 भनिरहेछ, अब S2 मात्रै होइन, मलाई सपोज अरू केही पनि रिटर्न गर्न मन लाग्यो भने चाहिँ कसरी गरिन्छ त्यो हेरौँ है। भनेपछि मलाई सपोज S2 को मुनिपट्टि, माथि होइन मुनिपट्टि है, सपोज यसको मुनिपट्टि मलाई एउटा प्याराग्राफ चाहियो भने कसरी गर्न मिल्छ। एउटा प्याराग्राफ बनाइदिउँ पहिला, अनि प्याराग्राफको भित्रपट्टि चाहिँ हम केही लेखौँ, दिस इज गुड पिज्जा, यस्तै के है। अनि यो चाहिँ हामीले यतिकै गऱ्यो भने चाहिँ एरर दिन्छ। अनि योलाई हामीले केही प्यारेन्थेसिसको भित्र राख्नुपर्छ है, त्यो कुरा छ। अनि केहीको भित्र नेक्स्ट पनि गर्नुपर्छ है, त्यो कुरा छ। केहीको भित्र नेक्स्ट गरे होइन भने एरर आउँछ है। भनेपछि एम्टी एलिमेन्टको भित्र नेक्स्ट गरिदिए नि हुन्छ उनीहरूलाई चाहिँ, त्यही गर्न खोजिरहेको छु मैले अहिले चाहिँ। अनि यसको भित्र नेक्स्ट गर्नु पर्यो, पेस्ट गरिदिउँ, भइहाल्यो। यहाँ ट्याब इन्डेन्ट मिलाम है, भइहाल्यो। सेभ गरौँ, अनि के भनेछ हेरौँ, रिटर्न अनरिचेबल कोड डिटेक्टेड। किन अनरिचेबल भयो भनेर खोजौँ, रिटर्न अनि तल जाम, प्यारेन्थेसिस फाल्दिउँ। अनि यो खास अनरिचेबल किन भयो भने चाहिँ अर्को लाइनमा छ नि त यो, अनि अर्को लाइनमा भएपछि चाहिँ न्यू लाइन हालिदिन्छ सायद जेएसएक्सले आफै, त्यही भएर होला। अनि यहाँ चाहिँ प्यारेन्थेसिस हालिदिउँ, सेभ गरौँ, अनि त्यसपछि यो रिचेबल हुनुपर्ने हो। हेरौँ, दिस इज गुड पिज्जा चलिरहेको छ है। अब चाहिँ अघि नचलेको भने प्यारेन्थेसिस थिएन नि त अघि, यसरी अर्को लाइनमा गइदिन्छ। अनि त्यसपछि हामीले तलबाट हाल्न थाल्यो भने चाहिँ जस्तो यो रिटर्न र यसको बिचमा चाहिँ एउटा के भन्छ एनबीएसपी जस्तो के त्यस्तो हालिदिन्छ। सेमिकलन हालिदिइसकेपछि चाहिँ अर्को लाइनको रूपमा ट्रिट गर्छ कि, जस्तो यो कोड र यो कोडको बिचमा होइन एउटा सेमिकलन हालिदियो भने त तनावै हो नि त, एरर आइदिन्छ कि, त्यस्तो भइदिएको कि अघि। त्यो बुझ्नु पर्दैन है, जो सेम लाइनमा राख्ने यिनीहरूलाई सकभर। यो अर्को लाइनमा गर्छ जेएसएक्स भने चाहिँ यो माथिको लाइनमै चाहिँ रिटर्न भएकै लाइनमा यो प्यारेन्थेसिस हालिदिँदा हुन्छ है, सजिलो। दिस इज गुड पिज्जा भनिरहेको छ। अनि यो हाम्रो एउटा कम्पोनेन्ट हो, यो कम्पोनेन्टभित्र हामीसँग हेडिङ छ, अनि तल एउटा प्याराग्राफ छ। त्यस्तै यो कम्पोनेन्टले अर्को कुनै कम्पोनेन्ट रिटर्न पनि गर्न सक्छ है, त्यस्तो कुरा छ। जस्तो सपोज मलाई यो कम्पोनेन्टले अर्को केही कम्पोनेन्ट रिटर्न गरोस् भने यो भित्र रेसिपी पनि चाहियो अरे कि सपोज मलाई है। भनेपछि म यहाँ भित्र कम्पोनेन्ट बनाउन खोजेँ एउटा चाहिँ, अनि त्यो कम्पोनेन्टलाई चाहिँ मैले रेसिपी भने है। मैले रेसिपी भनेर अहिले बनाएको छैन है, त्यो त्यही देखाउनको लागि हो। पिज्जा, दिस इज गुड पिज्जा, तल रेसिपी आओस् होइन। भनेपछि कसरी गर्ने, यहाँ रेसिपी भन्ने कम्पोनेन्ट मैले लेख्न त लेखिहालेँ, तर बनाएकै छैन नि रेसिपी भन्ने कम्पोनेन्ट। भनेपछि सुरुमा चाहिँ हामीले रेसिपी कम्पोनेन्ट बनाउनु पऱ्यो। त्यसको लागि कहाँ जाने, सोर्समा जाने, अनि त्यसपछि एउटा नयाँ फाइल बनाउने, सोर्सको भित्र रेसिपी.js भन्ने मैले चाहिँ। अनि रेसिपी.js को भित्रपट्टि है हामीलाई रियाक्टको इम्पोर्ट चाहियो, इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट यताउता। अनि यसपछि हामीलाई चाहिँ एउटा क्लास चाहियो,
क्लास रेसिपी भनौँ न हैन, सजिलो। एक्सटेन्ड्स है, क्लास रेसिपी एक्सटेन्ड्स रियाक्ट डट कम्पोनेन्ट, अनि रियाक्ट कम्पोनेन्ट, अनि रेन्डर, अनि रिटर्न। अनि रिटर्न गर्दाखेरि के रिटर्न गर्ने त नि यसले भन्यो भने चाहिँ यसले चाहिँ एउटा रेसिपी रिटर्न गर्छु। रेसिपी प्याराग्राफमा हाल्दै नि भइहाल्छ नि है, भनेपछि मैले रेसिपीलाई चाहिँ प्याराग्राफको भित्र हाल्न खोजेँ। प्याराग्राफ भने अनि त्यसपछि प्याराग्राफको भित्र चाहिँ जे हाले नि भयो। हामीले रेसिपी के राख्ने, सपोज पोट्याटो राखेँ, पोट्याटो नराखेँ, टमाटो राखेँ, पिज्जाको रेसिपी भनिरहेछ नि त, टमाटो एभोकाडो रेसिपी चाहिँ घोगे जस्तै भएछ है, जो सबमा सेम भइरहेछ। रिटर्न अनि त्यसपछि सेमिकोलन खासै ध्यान दिनु परेन। अनि यसलाई एक्सपोर्ट गर्नु पऱ्यो है, हामीले अर्को फाइलबाट यो कम्पोनेन्टलाई चाहिँ पाउनको लागि चाहिँ यहाँबाट एक्सपोर्ट गरेको हुनु पऱ्यो। अनि यस्तो खाले एक्सपोर्टलाई नेम्ड एक्सपोर्ट भन्छ, किनभने यो नाम भएको कम्पोनेन्टलाई मैले एक्सपोर्ट गरिरहेको छु कि यहाँबाट। त्यही भएर अब यसलाई लगेर इम्पोर्ट गरौँ mypizza.js भन्नेको भित्र है। अब यहाँभित्र रेसिपी भन्ने इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट कसरी इम्पोर्ट गर्ने भने चाहिँ यहाँ के भन्छ यसलाई, कर्ली ब्रेसेस चाहियो, अनि यहाँभित्र रेसिपी चाहियो। इम्पोर्ट रेसिपी फ्रम भनौँ, अनि त्यसपछि यहाँ पाथ स्पेसिफाई गरौँ रेसिपी .js लेख्दा नै हुन्छ, नलेख्दा नै हुन्छ है, यति कुरा हो। अनि यसलाई सेभ गऱ्यो अनि यता हेऱ्यो भने चाहिँ कम्पाइल हुँदै होला एक्सपोर्ट आइसक्यो है। यहाँ टमाटो एभोकाडो र चिज भनेर आइरहेछ। यसरी हामीले एउटा कम्पोनेन्टको भित्र अर्को कम्पोनेन्ट पनि हाल्न मिल्छ कि। भनेको मैले के गरेको भने मसँग index.js छ न, यहाँबाट मैले रियाक्ट डोमबाट रेन्डर गर्न खोजेको चाहिँ एउटा कम्पोनेन्ट हो mypizza भन्ने। अब mypizza भन्ने कम्पोनेन्ट हामीसँग यो फाइलमा त छैन नि त, भन्छ अर्को फाइलमा छ। इम्पोर्ट गर्नलाई मैले इम्पोर्ट mypizza फ्रम यो भन्न पऱ्यो, अनि छेउछाउमा चाहिँ कर्ली ब्रेसेस चाहियो। अनि त्यो बनाएको फाइलमा चाहिँ त्यहाँ चाहिँ एक्सपोर्ट गरेको हुनु पऱ्यो कि हामीले यो जुन कम्पोनेन्ट छ नि त्यसलाई एक्सपोर्ट गरेको हुनु पऱ्यो। अगाडि एक्सपोर्ट किवर्ड हुनु पऱ्यो, किवर्ड हुनु पऱ्यो, यो भनेको नेम्ड एक्सपोर्ट हो। अनि यो कम्पोनेन्टको भित्र फेरि अर्को कम्पोनेन्ट छ रेसिपी, अनि त्यो रेसिपी चाहिँ हामीले यहाँभित्र इम्पोर्ट गरेको हुनु पऱ्यो। अनि त्यहाँ हेऱ्यो भने त्यो कम्पोनेन्टमा चाहिँ एक्सपोर्ट गरेको हुनु पऱ्यो न, त्यति कुरा हो। सजिलो छ, हामीले इम्पोर्ट एक्सपोर्ट गर्न सिक्यौँ। अनि त्यसपछि अर्को कुरा के छ भने चाहिँ सपोज मलाई चाहिँ कहिलेकाहीँ नेभिगेसन लिङ्क्सहरू राख्न मन लागेको हुनसक्छ होइन, नेभिगेसन लिङ्क्सहरू पनि राख्न हेरौँ, यो खास नचाहिने कुरा होला, तर जे होस् मलाई चाहिँ यो mypizza.js भन्ने रेन्डर भइरहेछ नि होइन, यहाँ यसको माथिपट्टि कतै एउटा नेभिगेसन लिङ्क्स राख्न मन लाग्यो कि कसरी राख्न मिल्छ होला, त्यही देखाउन खोजेँ है मैले चाहिँ। नेभिगेसन लिङ्क हो भनेपछि चाहिँ मैले एउटा कम्पोनेन्ट नै बनाउन खोजेँ, nav बार भनिदिउँ न होइन, nav बार कम्पोनेन्ट बनाउन खोजेँ। अनि यो nav बार कम्पोनेन्ट त यहाँभित्र छैन नि त, भनेपछि हामीले nav बार कम्पोनेन्ट पनि फेरि बनाउनु पऱ्यो। भनेपछि लास्टै धेरै कम्पोनेन्ट बनाउनु पर्ने हुन्छ क्या हामीले चाहिँ, रियुज चाहिँ गर्न मिल्छ तर बनाउनु चाहिँ पर्ने हुन्छ। भनेपछि हामीले इम्पोर्ट गरौँ रियाक्ट फ्रम इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट, अनि त्यसपछि क्लास भनौँ, अनि त्यसपछि nav बार भनौँ, अनि त्यसपछि एक्सटेन्स भनौँ रियाक्टको कम्पोनेन्टबाटै, रियाक्ट कम्पोनेन्ट, अनि त्यसपछि रेन्डर हो, अनि त्यसपछि रिटर्न हो, रिटर्न। अनि रिटर्न के गर्छ यसले भन्यो भने चाहिँ यसले चाहिँ सपोज कुनै एउटा एरे रिटर्न गर्छ है, लेट भनौँ। अनि त्यसपछि हामीलाई चाहिँ एउटा एरे चाहियो भने चाहिँ के को लागि, लिङ्कको लागि, लेट लिङ्क्स इक्वल्स टु मैले चाहिँ एउटा एरे दिन खोजेँ, त्यसमा चाहिँ के हुन्छ, एउटा ब्लगमा अथवा साइटमा न होम हुन्छ, एबाउट हुन्छ, अनि मैले बनाउँदैछु ट्युटोरियल भनेपछि पिज्जा हुन्छ होइन, त्यति कुरा हो। अनि पछाडि सेमिकोलन चाहियो। अनि त्यसपछि योलाई चाहिँ लगेर सिधै यहाँबाट रेन्डर गरिदिउँ, सेभ गरौँ। अनि सेभ मात्रै गरेर केही नै हुँदैन, यसलाई एक्सपोर्ट गर्नु पऱ्यो है। यो nav बार मैले अन्त कतै युज गर्न छ नि त, भनेपछि मलाई एक्सटेन्ड होइन एक्सपोर्ट गर्नु पऱ्यो। अनि त्यसपछि यसलाई सेभ गरौँ। अनि त्यसपछि कता हो, mypizzaको भित्र हो भनेपछि मलाई चाहिँ यहाँ nav बार चाहियो, यहाँ चाहिँ इम्पोर्ट गरेको हुनु पऱ्यो, इम्पोर्ट गरौँ। अनि मेरो कम्पोनेन्टको नाम छ nav बार फ्रम ./ अनि त्यसपछि nav बार होला सायद, nav bar.js है, चेक गरौँ एकचोटि हो कि नै यहाँनिर, हो यति हो। भनेपछि सेभ गरौँ। अनि त्यसपछि यता हेरौँ, अब यहाँ माथिपट्टि चाहिँ एउटा नेभिगेसन बार जस्तो आउनु पऱ्यो, त्यसमा चाहिँ मैले के एरे बनाएको छु सायद होइन, भनेपछि एरे छ, अनि त्यहाँभित्र चाहिँ होम एबाउट र पिज्जा छ, तिनवटा कुरा छ हो। स्टाइलिङतिर लागिने, म अहिले स्पेस दिनतिर लागिनँ, केही दिनतिर लागिनँ,
तर मलाई चाहिएको अर्को कुरा भनेको चाहिँ यो न्याप बार छ नि जुन मसँग, यो न्याप बार क्लिकेबल होस् चाहिँ चाहन्छु है म भनेपछि यहाँ क्लिक गर्दाखेरि चाहिँ यहाँ स्ल्यास होम भन्ने चेन्ज होस् कि युआरएल चेन्ज होस्। एबाउटमा क्लिक गर्दाखेरि चाहिँ स्ल्यास एबाउट देखाओस्, अनि पिज्जामा क्लिक गर्दा स्ल्यास पिज्जा देखाओस्। त्यो गर्न सबभन्दा सजिलो तरिका HTML मा भनेको चाहिँ एङ्कर ट्याग हाल्ने हो, अरू तरिका पनि छैन होला है। भनेपछि एङ्कर ट्याग हालिदिनु पऱ्यो हामीले चाहिँ, ए भन्छ नि होइन। अनि यहाँभित्र चाहिँ href भनेको चाहिँ हाइपरलिङ्कको रेफरेन्स चाहियो क्या मलाई। भनेपछि यस्तो गर्न मिल्छ हामीले, यो खासै गाह्रो पनि छैन, लास्टै सजिलो छ। भनेपछि अब यो गर्ने कसरी भनेर हेरौँ है हामीले चाहिँ। यो गर्नको लागि चाहिँ मैले सुरुमा मसँग जुन चाहिँ एरे छ नि त्यही एरेबाट म्याप गर्न खोजिरहेको छु है। म्याप भन्ने थाहा छैन होला, भनेपछि म त्यो देखाउन खोजेँ है। म्याप भनेको चाहिँ एउटा फङ्सन हो हामीसँग भएको, हामीले एरेमा युज गर्न मिल्ने खाले फङ्सन हो। कस्तो भन्यो भने चाहिँ जस्तो सपोज मसँग एउटा एरे छ, मसँग के छ नम्बर्स भनौँ न होइन, नम्बर्स भन्ने मसँग एउटा एरे छ। अनि यो एरेको भित्र चाहिँ केही नम्बर्सहरू छ, सपोज 2 छ, अनि त्यसपछि 4 छ, त्यसपछि 6 छ, त्यसपछि 8 छ, यस्तो खाले नम्बर्सहरू छ। अगाडि कुनै डिक्लेरेसन चाहिन्छ होइन, लेट भन्यो मैले सपोज। अनि यो नम्बर्सहरूमा हरेक एलिमेन्ट छ नि 2 4 6 8, हरेकमा 1 बढेर अनि एउटा नयाँ एरे होस् चाहन्छु कि म 3 5 7 8 वाला 7 9 वाला एउटा एरे होस् कि। कसरी गर्न मिल्छ भन्यो भने चाहिँ हामीले माथिको नम्बर्सहरूलाई चाहिँ इभन नम्बर्स भन्न मिल्छ हो, इभन छ नि त सबै नम्बर होइन, भने त्यही भएर इभन नम्बर्स भने। अब अड नम्बर्स चाहियो भने सपोज सबभन्दा सजिलो तरिका त यसैमा 1 1 जोडिदिने हो नि होइन, 3 5 7 9 बनाउने हो। त्यो गर्नको लागि चाहिँ हामीले इभन नम्बर्स भन्ने एरेमा एउटा म्याप भन्ने मेथड युज गर्न मिल्छ, म्याप भनौँ। अनि त्यसपछि म्यापको भित्र हामीले फङ्सन भन्छौँ, अनि फङ्सनको भित्र चाहिँ हामीले ई भनेर लेख्नुपर्छ, अथवा जे लेख्दा नि हुन्छ है। यहाँभित्र पिज्जा लेख्दा नि हुन्छ, तर यो पिज्जा भनेर नि जे छ नि योले चाहिँ यहाँभित्रको एलिमेन्टलाई रिफर गर्छ कि, त्यही भएर ई लेखेको कि मैले है सजिलोको लागि चाहिँ। अनि रिटर्न गर्नु पऱ्यो केही कुरा, रिटर्न ई +1 भन्यो भने चाहिँ त्यो एलिमेन्टको भ्यालु जति छ नि त्यसमा चाहिँ हामीले 1 जोड्न मिल्छ। जोड्न मात्रै होइन, यहाँ कन्क्याटिनेसन गर्न नि मिल्छ, जेसुकै गर्न पनि मिल्छ, मल्टिप्लाई गर्न नि मिल्छ, डिभाइड गर्न मिल्छ, मोडुलस हाल्न मिल्छ, यताउता सब कुरा गर्न मिल्छ है, त्यही कुरा हो। अनि यो गऱ्यो भने चाहिँ अब यहाँबाट नयाँ एरिया आउँदो रहेछ कि। म्याप भनेको यही हो है। भनेको मैले चाहिँ यहाँ जे सिन्ट्याक्स चाहिँ खोइराखेको छु जस्तै राखेको छु, तर जे होस् यहाँ एउटा पेरेन्थेसिस चाहियो होइन, यस्तै यस्तै हुन्छ जे होस्। म्याप भनेको चाहिँ हामीले एउटा एक्जिस्टिङ एरे लिन्छौँ अनि योबाट नयाँ एरे बनाउँछौँ जुनमा चाहिँ यसको एलिमेन्टहरू यहाँभित्र एक्सेस गर्न मिल्छ होइन। यो फङ्सनको भित्र मैले प्यारामिटरको रूपमा पास गरेछु, अनि यहाँ कोडमा केही गर्न मिल्छ रिटर्न गरेर, त्यही हो। भनेपछि हामीसँग चाहिँ अहिले के छ, अहिले चाहिँ हामीसँग हेऱ्यो भने होम एबाउट र पिज्जा भन्ने 3टा लिङ्क हो हुनलाई है, तर क्लिक गर्न मिल्दैन। भने चाहिँ क्लिकेबल बनाउनु न त, त्यही गर्न खोजेँ है मैले चाहिँ, लेट क्लिकेबल भने। अनि त्यसपछि कसरी गर्ने भने लिङ्क्स डट म्याप गर्न खोजेँ मैले चाहिँ। अनि त्यसपछि फङ्सनले के लिन्छ, ई लिन्छ, भनेको एलिमेन्ट है। यो लिङ्क भन्ने एरे छ, लिङ्क्स भन्ने जुन एरे छ यो भित्रको एलिमेन्ट लिन्छ है यो ईले चाहिँ। होभर गरेर नदेखाउँदो रहेछ, तर ठिकै छ, रिटर्न भनौँ। अनि त्यसपछि ईमा +1 जोड्ने त होइन नि त, हामीले त रिटर्न के गर्नु पऱ्यो, एङ्कर ट्यागको भित्र राखेर रिटर्न गर्ने हो, ए भनौँ। अनि त्यसपछि यसको भित्रपट्टि चाहिँ हाम्रो जुन ई छ नि त्यो चाहिँ रिटर्न गर्नु पऱ्यो। कर्ली ब्रेसेस किन भन्यो भने चाहिँ यो JSX को एलिमेन्ट हो है, हामीले HTML युज गर्दैछौँ जावास्क्रिप्टको भित्र, त्यही भएर यो JSX भयो। अनि त्यही भएर JSX को भित्र फेरि जावास्क्रिप्टको भ्यारिएबल युज गर्न मन लाग्यो भने चाहिँ कर्ली ब्रेसेस चाहिन्छ, त्यही हो है। अनि हाइपरलिङ्कको रेफरेन्स पनि चाहियो है, रेफ इक्वल्स टु त्यो के चाहियो भने चाहिँ स्ल्यास चाहियो हो अगाडि, अनि स्ल्यास चाहियो, अनि स्ल्यासको पछाडिपट्टि चाहिँ माथि एलिमेन्ट जे छ त्यो चाहियो भनेपछि स्ल्यास चाहियो, अर्को खाले स्ल्यास है। त्यो स्ल्यास हाल्नको लागि चाहिँ स्ल्यास चाहियो, कन्क्याटिनेसन गर्नु पऱ्यो प्लस, अनि त्यसपछि चाहिँ फेरि एलिमेन्ट नै हो। यति कुरा है छ भनेपछि हामीले चाहिँ एउटा चाहिँ कन्क्याटिनेसन गर्नु पऱ्यो, कन्क्याटिनेसन गरेर त्यो चाहिँ एलिमेन्टसँगै जोड्नु पऱ्यो। अनि यो कन्क्याटिनेसन गरेकोलाई पनि यहाँभित्र राखिदिउँ है, भनेपछि कर्ली ब्रेस यता राखिदिउँ। यो भन्यो भने चाहिँ अब एङ्कर ट्यागको भित्र होइन, एङ्कर ट्यागको भित्र चाहिँ हामीलाई होम देखाउँछ, अनि होममा क्लिक गर्दाखेरि चाहिँ स्ल्यास होम भनेर लिङ्क चाहिँ आफै बनाइदिने भयो कि होइन। यसमा केही बिग्रेछ भने हेरौँ, पछाडि सेमिकलन केही छुटेछ भने हालौँ, छुटिरहेछ।
छुटिरहेछ। त्यही हो। अनि मैले चाहिँ क्लिकेबल भनेर भनिरहेको छु है अहिले चाहिँ। क्लिकेबल भनेको चाहिँ एउटा नयाँ एरे हुन्छ जुनको भित्र चाहिँ यो एरेको टेक्स्टहरू जे छ, यो स्ट्रिङहरू छ नि, यो स्ट्रिङ भ्याल्युहरू चाहिँ क्लिकेबल भइदिन्छ अनि युआरएल पनि फेरिन्छ कि। त्यही हो। अब रिटर्न लिङ्क्सको सट्टा क्लिकेबल रिटर्न गरौँ है, के हुन्छ भनेर हेरौँ। क्लिकेबल, मैले केही बिगारेको छैन भने चाहिँ मिल्न पर्ने, केही बिगारेको छ भने हेरौँ ल कहाँ बिगारेको छ भनेर। सेभ गरौँ अनि भयो है। पिज्जामा होभर गऱ्यो भने तल स्ल्यास पिज्जा देखाइरहेछ, अनि एबाउटमा होभर गऱ्यो भने स्ल्यास एबाउट देखाइरहेछ, होममा होभर गऱ्यो भने स्ल्यास होम देखाइरहेछ है। यसको फाइदा, यसरी मैले डाइनामिकली जेनेरेट गरिरहेको छु नि, यसको फाइदा भनेको चाहिँ मैले ढुक्क बढाउनु मिल्छ कि। मैले एचटिएमएलमा गएर घरिघरि लेखिराख्नु परेन कि। अर्को ब्लग राख्न मन लाग्यो भने ब्लग लेख्दा पनि हुन्छ है, जे लेख्दा पनि हुन्छ, सजिलो छ। अनि मैले भर्चुअल डोमको कुरा गरेको थिएँ है, रियाक्टमा हुन्छ भन्दै थिएँ अगाडिपट्टि चाहिँ। त्यो भन्न खोजेको रियाक्ट डोमले चाहिँ यहाँ जे चेन्ज भइरहेछ नि कोडमा, त्यही अनुसार त्यो मात्रै फेरिदिन्छ कि, अरू फेरि डिलोड गर्दैन कि, त्यही भएर अलिक फास्ट हुन्छ कि। त्यही हो। अनि यो भिडियोमा हामीले के बनाउनु सिक्यौँ भने चाहिँ सुरुमा चाहिँ मैले कम्पोनेन्ट बनाउनु सिकाएँ। कसरी बनाउनु सिकाएँ बिर्सिभयो भने सुरुमा चाहिँ मैले गरेको भनेको चाहिँ यहाँ होइन, पिज्जा.js माइपिज्जा.js चाहिँ एउटा कम्पोनेन्ट बनाउनु सिकाएको छु। कम्पोनेन्ट भनेको क्लास हो भनेको थिएँ है मैले। क्लास माइपिज्जा भनेर यो चाहिँ एउटा कम्पोनेन्ट हो हामीसँग। कम्पोनेन्टको अगाडिपट्टि क्यापिटल लेटर हुनुपर्छ भनेको थिएँ। क्यापिटल लेटर किन हुनुपर्छ भने सानो लेटर हो भने चाहिँ तल रेन्डर गरिन्छ नि त रियाक्ट डोममा, अनि एचटिएमएलको एलिमेन्टसँग कन्फ्युज हुन्छ कि हाम्रो बिचरा जेएसएक्स, त्यस्तो नहोस् भनेर हो। भनेपछि क्यापिटल लेटर हुनु पऱ्यो अगाडिपट्टि। अनि यसले चाहिँ रियाक्ट कम्पोनेन्टबाट मेथड्सहरू इनहेरिट गरिरहेको हुन्छ। अनि यहाँभित्र नि हामीले रेन्डर रिटर्न लेख्न मिल्छ, त्यही कुरा हो। अनि यहाँभित्र हामीले अर्को कम्पोनेन्ट पनि रेन्डर गर्न मिल्छ है, त्यो चाहिँ रमाइलो छ। जतिवटा कम्पोनेन्ट रेन्डर गर्न मिल्छ एउटा कम्पोनेन्टभित्र। न्यापबार भनेर हेऱ्यो भने यो कम्पोनेन्टभित्र के छ, यो कम्पोनेन्टभित्र चाहिँ हामीसँग लिङ्क्स भन्ने भ्यारिएबल छ जुनमा चाहिँ एरे रहेछ है, स्टोर भएको छ। अनि यो एरे चाहिँ हामीले म्याप गरेर अब यो एरेलाई क्लिकेबल बनाएको छौँ कि एङ्कर ट्यागको भित्र हालेर, त्यही कुरा हो। अनि त्यसपछि तल एक्सपोर्ट भनिरहेछ। यो न्यापबार भन्ने कम्पोनेन्ट बनायौँ हामीले, अनि यो कम्पोनेन्टलाई चाहिँ एक्सपोर्ट अगाडि किन लेखेको भने अन्त कतै युज गर्नको लागि हो। अनि त्यसको भित्र चाहिँ यो माथिको एरेको भ्याल्युहरू आउँछ, त्यति हो। अनि अर्को रेसिपी.js छ, यसको भित्र चाहिँ सिङ्गल कम्पोनेन्ट रहेछ। यो क्लास रेसिपी भन्ने क्लास छ जुनको भित्र प्याराग्राफको एलिमेन्ट छ अथवा जेएसएक्स एलिमेन्ट छ होइन, त्यति कुरा हो। अनि अर्को कुरा मैले के भनेको थिएँ भने चाहिँ कुनै कम्पोनेन्टहरू हामीले एउटा अर्को फाइलमा इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ यसरी इम्पोर्ट, अनि त्यसपछि कर्ली ब्रेसेस लेखेर त्यो कम्पोनेन्टको नाम लेख्नुपर्छ फ्रम, अनि यो डट स्ल्यास भनेको पाथ हो है, त्यति कुरा हो। अनि जस्तो सपोज मैले यहाँ माइपिज्जा युज गर्न मन लाग्छ भने सिधै युज गऱ्यो भने चाहिँ एरर आउँछ। माइपिज्जाको भित्र नि एक्सपोर्ट भन्नुपर्छ, एक्सपोर्ट है, यस्तो भन्नुपर्छ। अनि हामीले यो सिन्ट्याक्स छ नि इम्पोर्ट अनि यो फ्रम अनि यहाँ एक्सपोर्ट भनेर लेखिरहेको छु नि, नेम्ड एक्सपोर्ट युज गरिरहेको छु मैले। यो चाहिँ हाम्रो ES6 को स्पेसिफिक सिन्ट्याक्स हो है। हामीले यहाँ अर्को कुरा नि गर्न मिल्छ, मोड्युल.एक्सपोर्ट्स लेख्न मिल्छ सायद, अनि माथि चाहिँ रिक्वायर्ड युज पनि गर्न मिल्छ। तर जुन युज गर्दा पनि हुन्छ है, हामीले इम्पोर्ट लेखिरहेछौँ एक्सपोर्ट लेखिरहेछौँ, यो गर्दाखेरि यहाँभित्र चाहिँ ब्याबेल हुन्छ है, हाम्रो मोड्युलहरूको भित्र चाहिँ ब्याबेल हुन्छ। अनि त्यसले आफै कम्पाइल गरिरहेको हुन्छ, लास्टमा रिक्वायर र मोड्युल एक्सपोर्ट्समा नै कन्भर्ट गर्छ सायद, त्यही भएर यति भयो यो भिडियोमा। यसपछिको भिडियोमा चाहिँ हामीले हेर्न बाँकी भएको भनेको चाहिँ अब प्रप्स बाँकी छ अनि हुक्स बाँकी छ। सायद पहिला हो प्रप्स छ अनि त्यसपछि हुक्स छ है, अनि त्यसपछि चाहिँ स्टेट बाँकी छ। त्यति भएपछि रियाक्टको लगभग जानेर सकिन्छ। अनि त्यसपछि एउटा सानो प्रोजेक्ट गर्दा हुन्छ।